डिटर्जेन्ट पाउडर बनाउने उद्योग, त्यो पनि एकदमै कम लगानीमा। यो भन्दा अगाडिको सर्फ उद्योगको भिडियोमा तपाईहरुको धेरै माया पाएको थिएँ, तर त्यसरी काम गर्दा तपाईहरुले लगानी धेरै गर्नुपर्ने भएकोले धेरै जनाहरू निराश भएको अनुभव पनि गरे। त्यसैले तपाईहरुकै समस्यालाई मध्यनजर गर्दै आज एउटा यस्तो गजबको आइडिया लिएर उपस्थित भएको छु कि जुन कुरा बुझेपछि तपाईले भन्नुहुनेछ, अरे वाह। थोरै लगानीमा भन्ने बित्तिकै तपाईले सोच्नुभयो होला सर्फको क्वालिटी राम्रो हुँदैन होला, तर दर्शकबिन तपाईले जस्तो चाहनुहुन्छ त्यस्तै उद्योग दर्ताको झन्झट पनि नपर्ने, मेसिन पनि किन्नु नपर्ने अनि आफ्नै ब्रान्डमा सानै लगानीमा सर्फ बनाउने उद्योग सजिलै सुरु गर्न सकिन्छ। सर्फ उद्योग सम्बन्धी राम्रो आइडियाको साथमा प्रमुख विक्रेताको कन्ट्याक्ट पनि यही भिडियोमै दिनेछु। त्यसैले तपाईँ पनि कुनै उद्योग गर्ने सोचाइमा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईलाई यो भिडियोले धेरै नै फाइदा पुर्याउनेछ। सधैँ यस्तै बिजनेस, इन्कम र मोटिभेसन सम्बन्धी भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरेर छेउको घन्टी बजाउनुहोस्। त्यसपछि मैले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ। दर्शकबिन, तपाईले बुझ्नै पर्ने कुरा, 2 नम्बरी काम गरेर कहिल्यै पनि बिजनेसमा उँभो लाग्न सकिँदैन अनि सिधा हिसाबले काम गरेर पनि उँभो लाग्न धेरै गाह्रो पर्छ। यसको मतलब तपाईको बिजनेस तपाईकै सोचाइ र काम गराइमा भर पर्छ। अब तपाईलाई अचम्म लाग्यो होला, बीएम सुजनले 2 नम्बरी पनि होइन भन्छ, सिधा पनि होइन भन्छ, के भनेको होला यस्तो? तपाईलाई के लाग्छ, ठुला कम्पनीहरूले आफ्नो ब्रान्डको सामान सबै आफै बनाउँछन् होला त? यदि तिनीहरूको स्ट्राटेजी हेर्ने हो भने उनीहरू पनि एकदमै सानो लगानीबाट सुरु गरेका हुन्छन्। हो, त्यही तरिकाबाट थोरै लगानीमा सर्फ उद्योग खोल्ने बेस्ट आइडिया आज म बताउँदैछु। यदि मेरो तरिकाले तपाईले आफ्नो ब्रान्डको सर्फ बनाउने उद्योग सुरु गर्नुभयो भने तपाईले बिना कुनै मेसिन जस्तो चाह्यो त्यस्तै सामान सजिलै बनाउन सक्नुहुनेछ। यसको मतलब मेसिनमा लाग्ने पैसा पुरै बचत गरेर आफ्नो ब्रान्ड बनाउँदा तपाईलाई धेरै सजिलो हुन्छ। मैले नाम तोकेर भन्न त मिल्दैन, तर यति बुझ्नुहोस् कि ठुला कम्पनीहरूले पनि काम गर्ने तरिका भनेको यही हो। अब यस्तो काम कसरी सुरु गर्ने त? तपाईले यसरी काम गर्नको लागि प्रोडक्सन कम्पनीसँग तपाईको डाइरेक्ट सम्पर्क हुनुपर्नेछ, जसले B2B को प्रोडक्सन र ब्रान्डिङ गर्ने काम गर्छन्। यस्ता कुनै कम्पनीसँग तपाईको लिङ्क छैन भने पनि टेन्सन लिनु पर्दैन, किनकि तपाईलाई काम लाग्ने एउटा राम्रो कम्पनीको कन्ट्याक्ट पनि यही भिडियोमै दिनेछु। त्यहाँ सम्पर्क गरेर आफ्नो सामान सजिलै बनाउन सक्नुहुनेछ। त्यहाँ तपाईले प्रति किलो 35 देखि लिएर 300-400 रुपियाँ किलोसम्म पर्ने क्वालिटीको सर्फहरू बनाउन सक्नुहुनेछ। तपाईको सामानको क्वालिटी लागतमा भर पर्ने हुन्छ। जस्तो कि 35 रुपियाँको सर्फ बनाउनु भयो भने लो क्वालिटीको बन्छ, त्यसै गरी 40-45 पर्ने बनाउनु भयो भने त्यो भन्दा राम्रो हुन्छ। यस्तै गरी आफ्नो इच्छा अनुसार जस्तो चाहनुहुन्छ त्यस्तै अर्डर गर्नुभयो भने कम्पनीले तपाईकै ब्रान्डमा तपाईकै चोइसको MRP राखेर बनाइदिन्छ। आखिर तपाईले मेसिन किनेर बनाए पनि कच्चा पदार्थ किन्नु परिहाल्छ। त्यसलाई ल्याएर आफ्नो फ्याक्ट्रीमा बनाउँदा पनि तपाईको लेबर कस्ट लागिहाल्छ। यो सबैतिर टाउको दुखाउनु भन्दा सिधै कम्पनीमा अर्डर गर्दा तपाईले बनाउने भन्दा 2-4 पैसा कम रेटमै तपाईकै ब्रान्डमा सर्फ तयार हुन्छ। यसको लागि तपाईले आफ्नो ब्रान्डको प्लास्टिक प्रिन्ट गर्नको लागि लगभग 2 देखि 2.5 लाख रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। यसरी प्लास्टिक प्रिन्ट गर्नको लागि पनि प्रोडक्सन कम्पनीबाट सहयोग पाउनुहुनेछ। यसको मतलब तपाईले प्लास्टिक कहाँ प्रिन्ट हुन्छ, कसरी प्रिन्ट हुन्छ, कहाँबाट किन्ने आदि जस्ता कुराको झन्झट लिनु पर्दैन। यसरी काम गर्दा तपाईको मेन लगानी भनेको प्लास्टिकमा मात्रै लाग्ने भएकोले लगभग 3 लाख रुपियाँमा तपाईले आफ्नै ब्रान्डको डिटर्जेन्ट पाउडर सुरु गर्न सक्नुहुनेछ। यसरी काम गर्नको लागि दर्ता प्रोसेस कस्तो हुन्छ त? दर्शकबिन, यसरी काम गर्नको लागि तपाईले आफ्नो एउटा ट्रेडिङ कम्पनीको फर्म बनाउनु पर्ने हुन्छ, जसको लागि नेपाल सरकारलाई वर्षको 7,000 जस्तो राजस्व बुझाउनु पर्ने हुन्छ। तपाईले यो एउटा फर्म बनाइसकेपछि सर्फ मात्रै होइन, धेरैवटा सामानहरू आफ्नै ब्रान्डमा बनाएर देशभरि आफ्नै नामले बेच्न सक्नुहुनेछ।
मलाई आशा छ यो बिजनेस आइडिया तपाईलाई पक्कै पनि मन पर्यो होला। थप जानकारी र सामान बनाउने कम्पनीसँग सम्पर्क गर्नको लागि भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्कमा सम्पर्क गर्नुहोला, नत्र स्क्रिनमा देखिएको यो नम्बरमा सिधै मलाई फोन गरेर पनि बुझ्न सक्नुहुनेछ। भिडियो मन पर्यो भने प्लिज लाइक गर्न नभुल्नु होला, किनकि तपाईको एक लाइक मेरो लागि ठुलो मोटिभेसन बन्नेछ। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्न नबिर्सनुहोस्। आजको लागि यति नै। जय नेपाल।